अनुराग भनेको प्रेमले आप्लुत भनेको पुरा प्रेममा चर्लममा डुबेको व्याप्त भएको जुन हाँसो भगवानको मधुर मुस्कान हो। अनि त्यो मुस्कान सहितको रास हो, रासलीला हैन। रसो वैसह रसगुं हेवायम लब्ध्वा आनन्दी भवते। रसो वैसह रसको समुदाय जो हो त्यही नै रास हो। रस नै आनन्द हो, आनन्द नै ब्रह्म हो, ब्रह्म नै परमात्मा हो, परमात्मा नै भगवान हो, भगवान नै श्री कृष्ण यस रूपमा आज प्रकट भएर यस धरतीमा प्रकट भएर आज त्यो आफ्नो सौन्दर्य छाड्दै हुनुहुन्छ भनेर यस श्लोकमा वर्णन गरिँदैछ कि हसनम रास विनोदः लीलावलोकः लीलावलोकः लीलया अवलोकश्च तैः साधनैः। लीला अवलोक लीलया लीला पूर्वकको जो अवलोक हो, अवलोकन भनेको हेराइ हो। तै साधनै प्रतिलब्ध संप्राप्त संप्राप्त मानः। भगवानले एक एक गोपिनीलाई मन्द मुसुक्क हाँसेर यसो कर्के नजरले आँखाले हेरिदिएर जुन उनीहरुकोलाई बहुमान बढाइदिनु भयो कि कोही कोही ठुला व्यक्तिले साधारण व्यक्तिलाई हेरिदिँदाखेरि पनि उसको भाव बढ्छ। अझ आजभोलि त मान्छेहरूले नेताहरूसँग कोहीसँग फोटो खिचेर चट्ट फेसबुकमा हाल्न पायो भने, सेल्फी गर्न पायो भने दङ्ग पर्छन् है। तर वस्तुतः भगवानको त्यो सौन्दर्यपूर्ण माधुर्यपूर्ण भगवानको अवलोकन हेराइलाई प्राप्त गर्दा व्यक्तिगत रूपमा मैले मात्रै पाएँ कि जस्तो लागेर दङ्ग परेर गोपिनीहरूले अनुभव गर्नुहुन्छ। अनि उहाँहरूको भाव बढिहाल्छ फेरि, अनि अभिमान बढ्दछ र त्यसले गर्दा त्यो अभिमानलाई हरण गर्नको लागि भगवान जब अन्तर्ध्यान हुनुहुन्छ अनि रुनी कराउनी गर्दछन्। कहिले कहिले भगवानले मलाई यस्तो प्रेमले हेर्नुभयो भनेर कर्म नै गर्न बिर्सिन्छन् कि जे गर्दै थिए त्यो गर्न नै बिर्सिन्छन्। ब्रज स्त्रियो दृग्भिरनुप्रवृत्ता ब्रज स्त्रियो दृग्भिरनुप्रवृत्ता धियो वतस्तु किल कृत्यशेषाः। दृग्भिः सह गोप्यः, स्त्रिया भनेका गोपिनीहरू, दृग्भिः भगवानको मधुर दृष्टिद्वारा अनुवृत्त धियः व्रजन्तम ब्रजेन्द्र नन्दनन्दनम अनुवृत्ताः। अनुगत धिय भगवानले जसो गर्यो त्यस्तै गर्न मन लाग्छ, जता जानुभयो उतै जान मन लाग्छ, जे लीला गर्नुहुन्छ त्यही गर्न मन लाग्छ, जति बेला जे चेष्टा गर्नुहुन्छ त्यही हेर्न मन लाग्छ, मुरली बजाएको सुन्न मन लाग्छ। यसरी सम्पूर्ण चित्त दृष्टिचित्त सबै आफूतिर तानिसकेका भगवानको लीला हेर्नलाई व्यापृत भएका गोपिनीहरूले कृत्यशेषाः कृत्येषु दधिमन्थादि कार्येषु शेषः असमाप्तिर्यासां ताः। घरको सबै काम पनि गर्न सक्नु भएन गोपिनीहरूले, गोपाङ्गनाहरूले घर गृह कार्य पनि सम्पादन गर्न सक्नु भएन। यसरी सितकृत्यशेषाः किल कृत्यशेषाः अवतस्तु। हेरेको हेरै बसेको बसै हुनुभयो, टोलाउनु भयो। श्वसान अब 15 नम्बरको श्लोक। श्वशान्तरूपैश्वितरैः स्वरूपैः अभ्यर्द्यमाने स्वनुकम्पितात्मा परावरेशो महदंसयुक्तो यजोऽपि जातो भगवान् यथाग्निः अजोऽपि जातो भगवान् यथाग्निः। दिव्यबिम्ब प्राकट्यकरणे कारणं वर्णयति। भगवानले यस्तो दिव्य अलौकिक अप्राकृतिक दिव्य स्वरूप धारण गर्नुको कारण के हो भनेर सोध्दै हुनुहुन्छ, वर्णन गर्दै हुनुहुन्छ। अनेन जीवेन आत्मना अनुप्रविश्य नामरूपे व्याकरवाणी। अब शास्त्र वेदले बताए अनुसार चाहिँ जीवात्माका भित्र नै परमात्मा निवास गर्नुहुन्छ, भगवान बस्नुहुन्छ भनेर सर्वाणी शरीराणी परमात्मा नै एव। सारा शरीरहरू भगवानकै हुन् हैन। जति पनि यो दुनियाँमा विश्वमा जति पनि शरीरधारी प्राणीहरू छन् ती सबैका शरीर पनि भगवानकै शरीर हुन्। अनि यो अर्को चाहिँ यो विराट ब्रह्माण्ड नै भगवानको शरीर हो। फेरि हुँदाहुँदै यस्तो यो सुन्दर यो कमनीय रूप लिएर भगवानले अवतार किन लिनु पर्यो, यसको कारण बताउँदै हुनुहुन्छ कि अशान्त रूपैः असुरादिभिः स्वशान्त रूपैः अशान्त रूपैः। स्वशान्त रूप भनेका अनुकूल जनहरू पनि भगवानका रूप हुन् र प्रतिकूल
प्रतिकूल स्वभाव भएका असुर जातिहरू पनि भगवानकै रूप हुन् हुन त। तर ती अशान्त रूप भएका व्यक्तिले शान्त रूप भएका सज्जनहरूलाई अभ्यर्थ्यमानेषु दुःख दिएको हुनाले, हैन? वाह, कति सुन्दर कारण बताउनु भयो हेर्नु त। भगवानले अवतार किन दिनु पर्यो त? आखिरी यहाँ भएका अब ब्रह्मादेखि भुसुनासम्म जति पनि मनुष्य छन्, जीव जगत छन्, ती सबै भगवानकै स्वरूप हुन्, हैन? सहस्रशी रेखा पुरुष सहस्राक्ष सहस्रपाद विराट स्वरूप ब्रह्म, विराट ब्रह्मको रूप हो यो। जगत सर्वम हरेश तनु सर्वम खल्विदम ब्रह्म। विभिन्न उपनिषदहरूले यो सारा चराचर जगत भगवानको शरीर हो, भगवानको श्री विग्रह, भगवानको विग्रह हो, स्थूल स्वरूप हो भनेर बताइरहेको छ भने अब फेरि यो सूक्ष्म स्वरूप, यो अवतार किन लिएर आउनु पर्यो भन्दाखेरि स्वशान्त रूपै, स्व भनेका आफ्ना शान्त रूप भनेका मनुष्य देवता मनुष्यहरूलाई अशान्त रूपै, अशान्त रूप भएका दानवहरू असुरहरूले अभ्यर्थमानेषु दुःख दिन थालेपछि सत्सु अनुकम्पितात्मा सज्जनहरूमा अनुकम्पाको दृष्टि गर्ने भएका भगवान स्वशान्त रूपेषु इतरैः अशान्त रूपैः, शान्त रूप भएका देव मनुष्यहरूमा इतरैः अशान्त रूप भएका दानवहरूले अभ्यर्थमानेषु दुःख दिएपछि अनुकम्पितात्मा दयाले पग्लिएको हृदय छ जसको, त्यस्ता भगवान श्रीमन्नारायण प्रभुले श्रीकृष्णको रूपमा परावरेशः भन्नुहुन्छ। परावरेशः परावरेशः सर्वेश्वरः। परे ब्रह्मादय देवता अवरे अस्मदादयः। पर भनेका ब्रह्मादि देवताहरू र अवर भनेको अस्मदादिको पनि ईशान भनेको नियन्ता भएका सर्वेश्वर भगवान अजोऽपि सन् अव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। अजोऽपि सन्, भगवान अझ हुनुहुन्छ, कहिले नजन्मने हुनुहुन्छ, कर्माधीन जन्म भगवानको छैन। तर पनि आफ्नै स्वभावलाई अजोऽपि सन् अव्ययात्मा भूतानां, सम्पूर्ण प्राणीहरूको ईश्वर भएर पनि आफ्नो प्रकृति स्वभावलाई नत्यागिकन जन्म लिनुहुन्छ। गीतामा लिन्छु भनेर बताएको कुरा यहाँ पनि प्रश्न पार्दै हुनुहुन्छ। कर्माधीन जन्म शून्योपि महदंशयुक्तः, महता अंशेन युक्तः, महान अंश भनेको बलरामेण युक्तः, बलरामले युक्त भएका प्रभु अंशेन बलरामेण युक्तः सरामः बलराम सहित। यथा अग्निर्दार्वादिषु, जसरी दाउरामा सम्पूर्ण समिदाहरूमा अग्निको व्यापकता भएको हुन्छ, त दाउरालाई मन्थन गरेपछि त्यसबाट जसरी अग्नि प्रकट हुन्छ, स्वभावम अमुञ्चन्येव आविर्भवति, आफ्नो दाउराको स्वभावलाई परित्याग नगरिकन अग्नि जसरी प्रकट हुन्छ, त्यस्तै भगवान पनि जस्तो दाउराको आकृति छ आगो त्यस्तै त्यस्तै बल्दै गरेर कोइला, कहीँ आगो कोइलामा चाहिँ कोही बाङ्गो हुन्छ, कोही सिधा हुन्छ, कोही अब त्यो बलेको आगो अथवा बलेको दाउराहरू कहीँ यो चाहिँ आगो बाङ्गो रहेछ, कोही चाहिँ यो चाहिँ सिधा रहेछ, यो चाहिँ गोलो रहेछ भनिएला कहीँ कहीँ। तर जस्तो जस्तो स्वभाव र आकृति भएका दाउराहरू छन्, तिनमा त्यस्तै प्रकारले अग्नि प्रकट भए जस्तै भगवान पनि सुर नर, सुर भनेको मनुष्य, असुर भनेको कहिले दानव कुलमा, कहिले नर भनेको मनुष्य कुलमा, अनि कहिलेतिर सुर भनेको देवता, अनि असुर भनेको दानव र नर भनेको मनुष्यमा, र कहिले तिर्यक तेर्सो आदि योनिहरू लिएर पनि भगवान प्रकट भइबक्सिन्छ। तर निरस्त समस्त दोष अनवधिका तिशया संख्येय कल्याण गुणगण स्वभावम अत्यजन एव अवतीर्ण। अखिल हेय प्रत्यनीक भनिन्छ नि, निरस्त भनेको हटाएको छ समस्त दोषलाई जसले, त्यस्तो अनवधिक अवधिले रहित भएको अनन्त कल्याण गुणले विशिष्ट भइबक्सिएका परमात्माले आफ्नो स्वभावलाई नत्यागिकन सज्जनहरूको रक्षा गर्नको लागि, हैन, अव्यर्थमानेषु अनुकम्पितात्मा, शान्त रूप भएका सज्जनहरूलाई अशान्त रूप भएका दानवहरूले पिसेर थिचोमिचो गर्न थालेपछि तिनलाई दया गरे, तिनका उपरमा दया गरेर भगवानले अवतार लिनुहुन्छ। परित्राणाय साधुना भन्ने गीताको जुन श्लोक छ नि, त्यसैको अर्थ यो 15 नम्बरको श्लोकले दिएको छ है। द्वितीय स्कन्धको 2य अध्यायको 15 नम्बरको श्लोकले परित्राणाय साधुनाम भन्ने पंक्ति जो छ नि गीताको हो, त्यसको अर्थ बताएको छ। अब अगाडि 16 नम्बरको श्लोकमा जाउँ सबैजना।
मां खेदयत्ते तदजस्य जन्म विडम्बनं यद् वसुदेवगेः व्रजे च वासोरिभयादिव स्वयं पुराद्व्यवात्सीद् यदनन्तवीर्यः हरेः जन्म कर्म च आश्चर्यम्। भगवानको अवतार रहस्य जो हो अत्यन्त आश्चर्य लाग्दो छ भनेर यो कुरालाई यो 16 नम्बरको श्लोकमा प्रश्न पारिँदैछ। द्वाभ्याम अजस्य परमेश्वरस्य, दुईवटा श्लोकले यो लीला चरित्र बताइँदैछ। अजस्य परमेश्वरस्य, कहिल्यै पनि नजन्मने कर्माधीन जन्म शून्य भगवान परमेश्वर सर्वेश्वर प्रभुले यत जो वसुदेव गृहे, वसुदेवको घरमा, वसुदेवको घरमा, वसुदेवको घर भनेको के हो? वसुदेवको घर भनेको न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते गृहिणी रहितं गेहं अरण्य सदृशं भवेत्। वसुदेवको घर भनेको चाहिँ वसुदेवकी पत्नी देवकीबाट भगवानले अवतार लिनुहुन्छ। वसुदेव की पत्नी देवकी नै वसुदेवको घर हो। घर भनेको इटा पत्थरले बनेको मात्रै घर हुँदैन। घर भनेको के हो भन्दाखेरि घर भनेको पत्नी हो। र यहाँ वसुदेव गृहे भनेको वसुदेव भार्यायाम, व्याख्यामा पनि आचार्यश्रीले यस्तो अद्भुत अर्थ गरी बक्स्यो। वसुदेव गृहे वसुदेव भार्यायाम, वसुदेवकी पत्नीमा जन्म विडम्बनम, जन्मनो विडम्बनम प्राकृतवत जन्म अनुकरणम, जन्म लिएर गरेको जो विडम्बना भन्ने हो भने यो प्राकृतिक मनुष्यले गर्दा चाहिँ गरेको जो विडम्बना हो, अनुकरण हो। मान्छेले जस्तै चेष्टा गर्दै मान्छेको चाहिँ बस्ने उठ्ने, खाने पिउने खेल्ने, तर केही अतिमर्त्य मनुष्यले गर्न नसक्ने चरित्र पनि भगवानले गर्नुभयो। तर आकृति चाहिँ उस्तै गरेर अब 10 महिनासम्म देवकीको गर्भमा बसे जस्तो होइन। भगवानलाई गर्भमा बसिरहन त पर्ने होइन, तर माता देवकीको गर्भको सौभाग्य बढाउनको लागि नरहरि प्रभुले झैँ गरी अकस्मात, जसरी नृसिंह प्रभु अकस्मात पत्थरबाट प्रकट भइबक्सेको थियो, पत्थरबाट पनि प्रकट हुनुभयो, खम्बाबाट भगवान प्रकट हुनुभयो। त्यसरी नभएर यहाँ चाहिँ समय पाएर बाबुआमाको बिहा गराएर अनि समय पाएर जेलमा बसाएर जेलैभित्र कारागारभित्र भगवानले अवतार लिनु, यो कस्तो आश्चर्य लाग्दो। मान्छे चाहिँ गरी भगवानले प्रकट हुन त त्यहाँ पनि दिव्य रूपले दर्शन दिनुभएको छ, यो त भित्री कुरा हो। तर अरूले हेर्दाखेरि मनुष्य जस्तो भएर देवकी र वसुदेवको घरमा जन्मिएर रातारातमा फेरि ब्रजमा जानुभयो। अरिभयादिव स्वयं अनन्त वीर्य, अनन्त शक्ति भएका, जसको शक्ति कहिले अन्त हुँदैन, त्यस्तो अनन्त पराक्रम भएका परमात्मा अरिभयादिव शत्रुको डरले जस्तै गरी ब्रजे भाषा लुकी लुकिकन निलीय नन्द गोकुल निवास, गुप्त रूपले, निलीय भनेको विलीन भएर थाहा नपाउने गरी गुप्त रूपले नन्द गोकुल निवास, नन्द बाबाको गोकुलमा निवास गर्नु। काल यवन आदिहरूको डरले फेरि निलीय मथुरा सहरलाई छोडेर, पुरात भनेको मथुरा सहरलाई छोडेर व्यवात्सित त्यहाँबाट विस्थापित भएर प्रोसितवान द्वारकामा नगरी बनाएर बस्नु। यो सब कुरा हेर्दाखेरि विडम्बयते, बडो मोहयति, खेद हुन्छ कि प्रभु सर्वेश्वर सर्वव्यापक भएर पनि, सर्वेश्वर सर्वव्यापक भएर पनि आज यस्तो लीला भगवानले गर्दै हुनुहुन्छ। यो घटनालाई देखेर बडो आश्चर्य लाग्छ, बडो अनौठो लाग्छ। दुनोति चेतः 17 श्लोक। अब दुनोति चेतः स्मरतो ममैतत् यदा बाधावभिवन्द्य पितृः ताताम्ब कंसा दुरु संकितानां प्रसीदतं नो कृत निष्कृतीनाम्। अध्याय 2 को 17 श्लोक। दुनोति चेतः स्मरतो ममैतत् यदा पादौ अभिवन्द्य पितृः। अब कंसम निहत्या, कंसलाई भगवान श्रीकृष्णले जब संहार गर्नुभयो, यो उद्धवजीले विदुरजीसँग भन्दै हुनुहुन्छ, हे विदुरजी, बडो आश्चर्य लाग्दो कुरा छ, बडो चित्त क्षोभ भएर आउँछ सम्झिँदाखेरि पनि। जब कंसलाई वध गर्नुभयो
अनि माता पिता भएको ठाउँमा जानुभयो। पितृ भनेको देवकी वसुदेव हो। वसुदेव र देवकीका चरणमा पादौ चरण कमलमा अभिवन्द्य साष्टाङ्ग प्रणाम गरेर भन्नुहुन्छ, तात हे पिता, हे पिताजी, हे अम्ब, हे आमा, हे देव माता देवकी, कंसाद उरु भृशम शङ्कितानाम भीतानाम, हामी कंसदेखि साह्रै डराएको हुनाले यहाँ हजुरहरूको सेवा गर्न पनि सकिएन, बचपनमा यहाँ बस्न पनि सकिएन, अब लुकेर गोकुलमा गएर बढ्नु पर्यो। हजुरहरूलाई यत्रो कष्ट हुँदाखेरि पनि हामीले केही गर्न सकेनौँ, यो कंसको डरले गर्दा थियो, आज कंस मरिहाल्यो भनेर माता पिताको सामुन्नेमा गएर अब ग्लानी प्रस्तुत गर्दै भन्नुहुन्छ, अकृत निष्कृति नाम, हामीले हजुरको सेवा गर्न सकेनौँ, नकृता निष्कृति सेवा यही तेषाम युष्मत सेवा शून्य नाम, माता पिताको सेवा गर्दैन भने त्यो जो पुत्र भएर माता पिताको सेवा गर्दैन भने त्यो जिउँदै मरेको हो भनेर दशम स्कन्धमा भगवानले भन्नुहुन्छ नि, त्यही कुरालाई यहाँ सङ्केत गर्नुभएको छ। युष्मत सेवा शून्य नाम, हजुरको सेवाबाट वञ्चित भएका हामीहरू न अस्माकम, हामीहरूले युवाम प्रसिद्धतम, केही गर्न सकिएन हाम्रा उपरमा, युवाम भनेको हजुर दुवैजना, प्रसिद्धतम प्रसन्न भइबक्स्योस्, कृपा गरिबक्स्योस् भनेर यस्तो स्मरत, यो कुरा सम्झिँदाखेरि मम मेरो चित्त चेत भनेको चित्तम दुनोति पीडयति, मेरो चित्त अत्यन्त दुखित हुन्छ, पीडित हुन्छ। अब अगाडि 18 नम्बरको श्लोकमा पुगियो। सबैले के अरे आफ्नो आफ्नो माइक अफ गर्नुभएको छ भने ती जहाँ जहाँ एक्लै हुनुहुन्छ नि, पुस्तक हेर्दै हुनुहुन्छ भने ती कराउँदै पाठ गर्दै सँगै गरे पनि हुन्छ यही स्वरमा कि कोबा आमुष्याङ्ग्री सरोजरेणुम विस्मर्तुमि शीतपुमान् विजिघ्रन् यो विस्फुरद भ्रूविटपेन भूमेर भारं कृतान्तेन तिरस्चकार एवं तर्हि अनीश्वर एव असौ किं न स्यात् तव तु श्रद्धा मात्रमेतदिति तत्राह को वेति। ओहो हरे प्रभु, तर्हि अनीश्वर एव असौ किं न स्यात्, यो श्रद्धाले मात्रै हुने कुरा हो त? यो भार उतार्नको लागि माथिबाट आफू प्रकट नभएर उहीबाट सङ्कल्प मात्रै गरिदिएको भए पनि हुन्थ्यो हैन भन्दा यो त्यसरी मात्रै हुँदैन। अमुष्य अस्य श्रीकृष्णस्य अङ्ग्री सरोज रेणुम जिघ्रन् उपासीनः कवै पुमान्तम विस्मर्तुमीसीत, यो भगवानमा अतिशय प्रेम बढाउनको लागि प्रभुले गरेको जो लीला हो नि, एकचोटि पनि प्रभुलाई जसले देख्न पायो, सुँघ्न पायो, सुन्न पायो, प्रभुको नजिकबाट एक पटक पनि प्रभुलाई देख्न, दर्शन गर्न, हेर्न, सुन्न पायो भनेदेखि त्यसले कसरी बिर्सन सक्छ र? सारा मानिसहरूमा श्रद्धा जगाउनको लागि, प्रीति भक्ति बढाउनको लागि नै भगवानले यस्तो लीला गर्नुभएको हो। अब यस्तो लीला गर्नुभएको हो भन्दै हुनुहुन्छ। अमुष्य श्रीकृष्णस्य अङ्ग्री सरोज रेणुम, भगवान श्रीकृष्णका अङ्ग्री भनेका चरणको सरोज कमलको रेणुम भनेको सुगन्धलाई विजिघ्रन उपासीन, सुँग्दै सुँग्दै बसेको जो सौभाग्यशाली व्यक्ति छ त्यसले तम परमात्मानम विस्मर्तुम, बिर्सन कसरी सक्ला र? अर्थात् भगवानलाई बिर्सन बिल्कुलै एकचोटि पनि प्रभुलाई जसले देख्न सक्यो त्यसले चाहिँ बिर्सन सक्दैन। यहाँ श्रीकृष्ण विस्फुरत भ्रू विजिम्बेन प्रचलत भ्रूलता रूपेण कृतान्तेन कालेन भूमे भारम तिरस्चकार, दुईटा काम सँगसँगै गर्नुभयो कि। यहाँ अवतार लिएर एकचोटि पनि जसले देख्न पाए, आलोक आलापादि दानेन, भगवान भाष्यकार रामानुज स्वामीजीले गीता भाष्यको अब व्याख्या गर्ने बेलामा भनिबक्सिन्छ, आलोक आलापादि दानेन, उज्जीवन गर्नको लागि हामीलाई आलाप भनेको हामीसँग वार्ता गर्न, चेतन हामी जस्ता चेतनहरूसँग बोल्नको लागि, अनि आलोक भनेको दर्शन दिनको लागि, दर्शन दिएर बोलेर विभिन्न चेष्टा गरेर सबैको मन आफूतिर आकर्षण गर्नको लागि भगवानले लिएको अवतार। यसरी अवतार लिएर कृष्ण विस्फुरत भ्रू विटपेन, एकदम भ्रूकुटीलाई घुमाउँदै घुमाउँदै, फरफर विस्फुरत भनेको फरफर भन्नुपर्छ, त भ्रू विटपेन प्रचलत भ्रूलता रूपेण, भ्रूकुटीलाई घुमाउँदै घुमाउँदै कृतान्तेन, कृतान्त काल रूपी भ्रूकुटीलाई घुमाउँदै घुमाउँदै भूमे भारम तिरस्चकार, पृथ्वीको भारलाई
उतारी बक्सियो। तिरस्कार भनेको अपाहरत, पृथ्वीको भारलाई हलुङ्गो पारी बक्सियो। यो 18 श्लोक भयो। अब 19 श्लोकमा दृष्टा भवद्भिर्ननुराजसूये चैत्यस्य कृष्णं द्विशतोऽपि सिद्धिः यां योगिनः संस्पृहयन्ति सम्यक् योगेन कस्तद्विरहं सहेत। दृष्टा भवद्भिर्ननु राजसूये, राजसूय यज्ञमा हे विदुरजी हजुरले पनि देख्नुभयो, मैले पनि देखेँ, हामी सबैले देख्यौँ। राजसूय यज्ञ गर्दाखेरि सिद्धिम, भगवानको जुन सिद्धि हो नि, योगीहरूले, भक्तियोग निष्ठा भएका ज्ञानीहरूले पनि सम्यक समीचीनतया अनुष्ठितेन योगेन भक्तियोगेन संस्पृहयन्ति वाञ्छयन्ति। ठुला ठुला भक्तियोगीहरूले पनि देख्न नपाउने भगवानको जो वैभव महिमा हो, युधिष्ठिरको राजसूय यज्ञमा भगवान श्रीकृष्णको यस्तो परम गतिलाई प्राप्त गर्यो। विरोध गर्दा गर्दै पनि बडा बडा भक्तले प्राप्त नगर्ने जुन मुक्ति गति हो त्यसलाई प्राप्त गर्यो। कसले? शिशुपालले। चैद्यस्य कृष्णं द्विशतोऽपि सिद्धिः, चैद्यस्य शिशुपालस्य सा सिद्धिः भगवत प्राप्ति रूपा सिद्धिः। जन्मेदेखि विरोध गर्दै आएको शिशुपालले पनि भगवान श्रीकृष्णलाई देखेर, भगवानको त्यो सुन्दर श्री विग्रहलाई देखेर अब विरोध गर्दै त्यही शत्रुता गर्दै पनि भगवानको हातबाट मरेर मुक्तिलाई प्राप्त गर्यो। सिद्धि भगवत प्राप्ति रूपा सिद्धि भगवद्भि दृष्टा एव तद्विरहम। त्यस्ता परम दयालु भगवान हेर्नु, मर्ने, आफ्नो हातबाट मर्नेलाई पनि मुक्ति प्रदान गर्ने हैन। ये हता चक्रधरेण राजन् त्रैलोक्यनाथेन जनार्दनेन ते नरा विष्णुपुरं प्रयाता क्रोधोऽपि देवस्य वरेण तुल्यः। ये हता चक्रधरेण राजन्, सुदर्शन चक्रधारी प्रभुले जसलाई वध गर्नुभयो ती सबै मानिसहरूले अथवा ती सबै प्राणीहरूले वैकुण्ठ प्राप्त गरे, मुक्ति प्राप्त गरे। भगवानको हातबाट मर्ने सौभाग्य पाएका सबै तरे। त्यसो हुनाले भगवानको हातबाट मर्नु, क्रोधले मरिन्छ भने त्यो मर्नु पनि मुक्तिको हेतु बन्दछ। त्यस्ता परम दयालु भगवानको विरहलाई कसले सहन गर्न सक्छ र? विदुरजी हजुरले सोध्नुभयो नि, किन बोल्न सक्नु भएन, किन उत्तर दिए? कारण यस्ता छन् कि सारा एक एक लीला बालक अवस्थादेखि अहिलेसम्मका लीला चरित्रहरूको अनुभव गर्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ तथैव चान्ये नरलोकवीराय आहवे कृष्ण मुखारविन्दं नेत्रैः पिबन्तो नयनाभिरामं पार्थास्त्रपूता पदमापुरस्य। न केवलम उपासकानां, है, केवल उपासक प्रपन्न भक्त भागवतहरूलाई मात्र भगवानले मुक्ति दिने नभएर जो विरोधी छन् तिनलाई पनि प्रभुले मुक्ति प्रदान गर्नुहुन्छ। यो कुरा बताइँदैछ। प्रापक उदासीनानामपि तथैव, अन्य साक्षात् भगवत सम्बन्ध रहिता, भगवानसँग साक्षात् सम्बन्ध नभएका अपि ये नरलोकवीरा, दुर्योधनका पक्षपातीहरू, कर्ण आदि व्यक्तिहरू जो आहवे महाभारतको समरमा सङ्ग्राममा नयनाभिरामम नेत्रानन्दजनकम, भगवान श्रीकृष्णलाई अब कृष्णको सौन्दर्यलाई देखेर शत्रुले पनि प्रशंसा गर्नुपर्ने कि शत्रुले पनि प्रशंसा गर्नुपर्ने परम सौन्दर्य रूपलाई देख्दै कृष्ण मुखारविन्दम नेत्रै पिबन्त्य, कृष्णको मुखारविन्दलाई नेत्रले पान गर्दै तत्सौन्दर्य सुधामृत सुधाम अनुभवन्तः, सौन्दर्य सुधाको पान गर्दै अर्जुनका बाणबाट, तीखा बाणबाट मरेका जति पनि रथीहरू महारथीहरू थिए तिनीहरूले पनि परम गति, मुक्ति गतिलाई प्राप्त गर्नुभयो। है, केवल भक्तले मात्रै नभएर विरोधीहरूलाई पनि भगवानले मुक्तिको गति प्रदान गरिबक्स्यो। यस्तो परम दयालु प्रभुलाई कसले बिर्सन सक्छ र? स्वयं त्वसाम्यातिशयस्त्रधीशः स्वाराज्यलक्ष्म्याप्तसमस्तकामः बलिं हरद्भिश्चिरलोकपालैः किरीटकोट्टेडितपादपीठः।
इत्थञ्च नरलीला अनुकुर्वतो भगवतः मनुष्य लीला गर्दै गर्दै सम्पूर्ण पृथ्वीको भारलाई उतारेर मोक्ष प्रदान गर्ने सम्मको ऐश्वर्य प्रदान गर्ने भगवानका लीलाहरूलाई अगाडि वर्णन गरिँदैछ। स्वयं आफै भगवान श्रीकृष्ण असाम्यातिशय, कसैको बराबरी भगवानको बराबरी कोही पनि हुन सक्दैन अरे। असाम्यातिशय समव्यधिक दरिद्र न तत् समोस्त्य व्यधिकोस्ति कश्चित। भगवानको समान र अधिक कोही पनि छैनन् यस दुनियाँमा। अब समान नै कोही छैनन् भने अधिक हुने त कुरै भएन। यस्तो असाम्यातिशयस्य, भगवानको बराबरी गर्न सक्ने दुनियाँमा कोही पनि छैनन्। त्र्यधीशः, तीनजनाका मध्येमा मालिक हैन, प्रकृति पुरुष र कालको पनि अधीश भएका परमात्मा। स्वराज्य लक्ष्म्या, स्वातन्त्र्य सम्पदा, आफ्नो स्वतन्त्र सम्पत्तिद्वारा आप्त समस्त काम हुनुहुन्छ, अवाप्त समस्त काम हुनुहुन्छ र पूर्ण मनोरथ हुनुहुन्छ। अनि नित्यम सन्निहित भोग्य भोगोपकरण भोगस्थान समृद्ध, जसलाई सम्पत्तिको कुनै पनि खाँचो छैन। स्वराज्य लक्ष्म्याप्त समस्त काम। स्वराज्य लक्ष्मी भनेको आफ्नै स्वतन्त्र सम्पत्ति, भगवानलाई चाहिने कुनै चिजको खाँचै छैन। जसका घरमा माता लक्ष्मीजी झाडु बडाडु गरिबक्सिन्छ भने उहाँलाई अरू कसैले दिएको पूजा अथवा उपहारहरूको केही खाँचो हुन्छ त? भन्दा हुँदैन। तर पनि बलिम पूजाम हरद्भिः गृणद्भिः सर्वजन पूजितैः, सबैले पूजा गरिएका चिरलोकपालै ठुला ठुला राजाहरू लोकपालहरूले पनि आफ्ना किरीट कोटीद्वारा, आफ्ना किरीट भनेका मुकुटको टुप्पा अथवा मुकुटमा जडित भएका विभिन्न आभूषणहरूलाई लगेर भगवानको बाहुमा मुकुट समेत साष्टाङ्ग प्रणति गर्दाखेरि त्यसैबाट झन्कार जो आउँछ, त्यसैले स्तुति गरिएका यस्ता भगवान प्रभु किरीट कोड्डे डितपाद पीठ, आफ्नो कल्याणका लागि भगवानलाई रक्षक मानेर भगवानलाई दिएको उपहार भगवानले स्वीकार त गरिबक्सिन्थ्यो त्यो दृष्टिले मात्रै। तर प्रभु आफै आफ्नो बराबरी गर्ने र आफ्नो साम्य र आफूभन्दा अधिक हुन सक्ने दुनियाँमा कोही पनि छैनन्। यस्तो स्वराज्य लक्ष्मीले परिपूर्ण भएका आप्त समास्त काम, परिपूर्ण काम भगवान हुनुहुन्छ। त्यस्ता परिपूर्ण काम प्रभु भगवान राजा राजेन्द्र हुनुहुन्छ भनेर महाभारतमा वर्णन गरेको छ। राजाहरूका पनि महाराजा हुनुहुन्छ, सबले सम्मान गरिने स्तुति गरिने हुनुहुन्छ। त्यस्ता प्रभुको कैङ्कर्य गर्न पाउनु कति ठुलो सौभाग्य हो। तर त्यस्ता प्रभुले पनि उग्रसेनको सेवा गर्नुभयो, सेवक बन्नुभयो भनेर बडो वात्सल्यको वर्णन यस श्लोकले यहाँ परत्वको वर्णन गर्दै, सौशील्यको वर्णन गर्दै गर्दै अब यहाँ वात्सल्यको वर्णन गर्दै हुनुहुन्छ। तत्तस्य कैङ्कर्य मलं भृतान्नो विक्लापयत्यङ्गयदोग्रसेनं तिष्ठन्निषण्णं परमेष्टिधिष्णे न्यबोधयद्देव निधारयति। हे अङ्ग, हे विदुरजी, यदृशो भगवान, यस्तो स्वभाव भएका भगवान, तस्य भगवतः कैङ्कर्यम, भगवानको त्यो परम कैङ्कर्य सेवा भाव जो हो नि, भृत्यान हामीहरूलाई पनि अलम भृशम विक्लापयति, बडो आश्चर्यचकित पार्दछ। ग्लानिम जनयति, किन? जब किङ्करत्व आह पारमेष्टिधिष्णे, राजोचित आसनमा निचन्नम, राजाको आसनमा बसेका उग्रसेनलाई राजा बनाउनु भयो। कंसलाई वध गरेर, मातापितालाई जेलबाट निकालेर, उग्रसेनलाई जेलबाट निकालेर भगवानले उग्रसेन महाराजलाई राजा बनाउनु, अभिषेक गराउनु भयो। अनि तल बसेर हात जोडेर भन्नुहुन्छ कि देवादिदेव सर्वेश्वर अनन्त कोटि ब्रह्माण्डका अधिपति सर्वेश्वर भगवान श्रीकृष्णले उग्रसेनसँग हात जोडेर तल बसेर, प्रभु आज्ञा दिनुहोस्, हजुरको सेवा गर्नको लागि यो सेवक तयार छ, अनि नमस्कार पूर्वक आज्ञापय भन्नुहुन्छ कि यो सुन्दाखेरि हृदय नै छियाछे। कहाँ अनन्त कोटि ब्रह्माण्डको अधिपति देवादिदेव सर्वेश्वर भगवान, हेर यो भगवानको सौशील्य नाम गरेको गुण, यो वात्सल्य नाम गरेको गुण, उनीहरूमा भएको कमजोरीलाई नदेखेर आफ्नो शील र आफ्नो स्वभावले आफू तल बसेर पनि सेवा गर्न तयार हुने। त्यति मात्रै कहाँ हो र, अब अगाडि दया नाम गरेको गुण हेर्नुहोस् त। यहाँ सौशील्य गुणको वर्णन गरियो, परत्व गुण, सौलभ्य गुण, सौशील्य गुणको वर्णन गर्दै यिनी श्लोकहरूमा आइएको छ। अब दया गुणको उद्घाटन गर्दै हुनुहुन्छ। अहो बकीयं स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वी
लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। प्राय सबैले कण्ठ पार्ने श्लोक हो यो है, भगवानको दया गुण। अगाडिका श्लोकहरू पनि सौलभ्य सौशील्य आदि गुणहरूलाई प्रकाशित पार्ने भगवानको सौन्दर्य होइन, सौन्दर्य सौकुमार्य लावण्य आदि गरेका अनन्त गुणहरूको वर्णन गर्दै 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 अब यहाँ आएर यो दया गुणको वर्णन गर्दैछ। यो प्राय सबैलाई कण्ठस्थ पनि हुन्छ, कण्ठस्थ नभएकाले पनि पार्न हुन्छ। यो दोस्रो अध्याय तृतीय स्कन्ध दोस्रो अध्यायको 23 नम्बरको श्लोक हो। अहोबकीयम। यही श्लोकको अर्थ हृदयमा पस्दाखेरि सुखदेव स्वामीजी महाराजको समाधि भङ्ग भएको थियो। अब अपकारीसु अपि, केवल उपकार गर्नेलाई मात्रै नभएर अपकारीका माथि पनि भगवानले दया कृपा र करुणा जगाउनु भएको छ। त्यो अर्थ यसले भन्दैछ, हो आश्चर्यम, चाला आश्चर्यम, बडो आश्चर्यको कुरा छ हे विदुरजी। कृपालुताया, कृपालुता दयाको पराकाष्ठा हेर्नुहोस् त। बकासुरकी बहिनी, बकासुर स्वसा पूतना, बकासुरकी बहिनी भएकी पूतना जिगाम्सया हन्तुम इच्छया, जिगाम्सया मार्ने इच्छाले स्तन कालकूटम, छातीमा कालकूट विष लगाएर, स्तनयो समृतम कालकूटम, छातीमा कालकूट विष दलेर आएकी थिए। यम श्रीकृष्णम अपायद, भगवान श्रीकृष्णलाई पान गराई। 40 बालकलाई मारिसकेर 41 नम्बरमा आएकी राक्षसी पूतनाले भगवानलाई विष कालकूट विष लगाएको छाती चुसाई। अतएव असाध्वी, यस्तो अशुद्ध काम गर्ने असाध्वी, दुष्टा, अत्यन्त नितराम दुष्टा, निरन्तर दुष्ट स्वभाव भएकी दुष्टा, निरय भोगयो, निरय भोग्य योग्यापि, निरयमा गएर अनन्तकालसम्म नरकमा बस्ने त्यस्तै पूतनालाई पनि भगवानले धात्री अचिताम, धात्र्या यशोदाया, यशोदालाई दिन उचित जो योग्य गति हो भगवत धाम प्राप्ति, त्यो गराउनु भयो। आमालाई दिने गति प्रदान गरिबक्स्यो। लेभे, त्यसले त्यो गतिलाई लेभे प्राप्त गरी। भक्त वेश मात्रेन, आमाको जस्तो नक्कली वेश बनाएर आकी आमा त होइन, तर त्यो दुष्ट स्वभाव भएकी पूतना राक्षसी, त्यसलाई पनि भगवानले मुक्ति प्रदान गरिबक्स्यो। कति दयालु है, कति दयालु हुनुहुन्छ परमात्मा। यही दया गुणलाई सम्झँदै कि दया की न होती ये आदत तुम्हारी, तो सुनी ही रहती अदालत तुम्हारी। यो दया नाम गरेको गुण हुने थिएन भने प्रभु हजुरका सारा अरू गुणहरूमा दैलो लाग्ने थियो, ढोका लाग्ने थियो। आज यो दया गुणले गर्दा त्यो राक्षसीले पनि परम गतिलाई प्राप्त गरी, आमाको गतिलाई प्राप्त गरी। सापराधाया अपि सद्गतिम यो दत्तवान, अपराधिनीलाई पनि मुक्ति गति प्रदान गर्ने भएका यस्ता दयालु प्रभुलाई छोडेर तम विहाय कम अन्यम दयालुम वयम शरणम व्रजेम, उभयाम उपायम निश्चयाम निश्चिनुयाम। यस्तो दयालु प्रभुलाई छोडेर कसको शरणमा जाने, कसले रक्षा गर्छ र। अब अगाडि 24 नम्बरको श्लोक। मन्ये सुरान भागवतान स्त्र्यधीशे संरम्भ मार्ग विनिविष्ट चित्तान, ये संयुगे च क्षततार्क्षपुत्रम् अंशे सुनाभायुधमा पतन्तम्, अंशे सुनाभायुधमा पतन्तम्। हे विदुरजी, उद्धवजी भन्दै हुनुहुन्छ, हे विदुरजी, भगवान भागवतहरूलाई मात्रै अनुग्रह गर्नुहुन्छ हैन, भनिएको छ नि। भगवानले भक्तलाई भक्त परवश हुनुहुन्छ रे। अहम भक्त पराधीन नान्य पन्था अयनाय विद्यते तमेवं विदित्वा अतिमृत्युमेदि नान्य पन्था अयनाय विद्यते। वेदका मन्त्रले पनि भनेका छन् परमात्मालाई जानेर परमात्माको उपासना गरेर मात्रै परमात्मा प्राप्ति हुन्छ। भक्तिर्मुक्तेर उपायः श्रुति शतदिहि च साचदिहि वृत्ति रूपा भनेर भक्ति नै मुक्तिको उपाय हो, ज्ञान नै मुक्तिको उपाय हो भनेर हजारौं श्रुतिहरूले कण्ठ उद्घोष गर्दा गर्दै पनि हेर त यो महाभारतमा आएर जो मरे नि संग्राममा, भगवान बलरामको साथमा आएका प्रभुलाई दर्शन गर्दै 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 जो व्यक्तिहरू जहाँ जहाँ महाभारतमा मरे अथवा भगवान श्रीकृष्णसँगको अरू संग्रामहरूमा मरे,
ती सङ्ग्राममा मर्नेहरूले पनि भगवानको गतिलाई प्राप्त गरे। अब तिनलाई के भन्ने, भक्त भन्ने कि अभक्त भन्ने अरे है। भगवानको हातबाट मरेका व्यक्ति भगवानको हातबाट मरेर तरे, तिनीहरू त वैकुण्ठ गए। अब तिनीहरूको निन्दा गर्दा पनि कहिलेकाहीँ त गल्ती गरियो कि जस्तो अनुभव गर्नुपर्ने हुन्छ कि। अब कसलाई दोषी र कसलाई गुणवान भन्नु। गरुडारूढ चक्रायुधम आपतन्तं सुनाभायुधमापतन्तं तार्क्ष पुत्रम अंशे। तार्क्ष पुत्र भनेका, तार्क्ष भनेकै गरुडजी हो होइन। गरुडजीको अंशमा काँधमा सुदर्शन चक्र आदि विविध आयुधहरूलाई धारण गरेर भगवान जो युद्धमा गइबक्स्यो र संयुगे अचक्षत, जसले भगवानलाई युद्धमा आएको बेलामा देख्ने सौभाग्य प्राप्त गरे। सम्भ्रम मार्ग अविनिविष्ट चित्तान, विरोध गरेर क्रोधपूर्वक हेर्दै मार्छु यसलाई भनेर जानेहरू उनकै हातबाट भगवानकै हातबाट मरे। अब त्यसरी मर्नेहरूले कसलाई प्राप्त गरे भन्दा भगवानलाई नै प्राप्त गरे। सम्भ्रम मार्ग अविनिविष्ट चित्तान सम्भ्रम क्रोधावेश सैव मार्गस्तेन अविनिविष्टम चित्तम येषान्ते तान असुरान। भगवानसँग विरोध गरेर लड्न भिड्न मर्न भनेर गएका दुर्जनहरू, त्यो दानवी प्रवृत्ति बुद्धि भएका दुष्टजनहरू पनि भागवतान एव मन्ने, ती पनि भागवतै हुन् जस्तो लाग्छ कि मलाई त। अरू त दयालु, अरू पुतनालाई मुक्ति दिने प्रभुले जो लड्न भनेर कोही द्वारकामा भिड्न गए, कोही कहाँ लड्न भिड्न गए, कोही प्राग्ज्योतिषपुरमा लडे मरे, ती सबैलाई पनि भगवानले भागवतलाई दिने गति दिनुभएको हुनाले मन्ने हैन। ती सबै पनि भागवतै हुन्। असुरान भागवतान मन्ने, भगवानको हातबाट मर्ने सौभाग्य पाएका असुर पनि तिनीहरू भागवतै हुन् जस्तो लाग्छ मलाई त भनेर उद्धवजी भन्दै हुनुहुन्छ। भगवत भक्ताइव भगवत ध्यानाभिनिवेशेन भगवन्तं प्रत्यक्षम पश्यन्ति। भगवानका भक्तले कति गरेर प्रभुको दर्शन गर्न पाउँछन्, तर तिनीहरूले जन्मेदेखि विरोध गर्दै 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 ध्यान त विरोधीले पनि त प्रभुलाई ध्यान गर्ने भयो नि त। आगोमा जानेर हात राखे पनि आगाले पोल्छ, नजानेर आगोमा हात राखे पनि आगाले पोल्छ होइन। नदीमा जानी डुब्न गए पनि बगाउँछिन्, नदीले डुबाउँछिन्, नजानी अनजान अनपढलाई पनि डुबाउँछिन्। उनको स्वभाव हो। भगवानले पनि आफ्नो स्वभावले सबको कल्याण गरिदिनु हो। वसुदेवस्य देवक्यां जातो भोजेन्द्र बन्धने चिकीर्षुर्भगवानस्याः समधेन वियाचितः। अब पहिली प्रारम्भबाटै लिएर संक्षिप्त रूपले चरित्रको निरूपण गर्दै भन्नुहुन्छ। अजेन ब्रह्माजीले, अजेन भनेको ब्रह्माजीले, सम अजेन अभियाचितः, सम सुखम अभियाचितः। यो संसारमा भोजेन्द्रको बन्धनमा हजुरले जन्म लिनु पर्यो, प्रभु कंसको कारागारमा जन्मिनु पर्यो भनेर देवकीको वसुदेवबाट जातः भगवान प्रकट हुनुभयो। भुवदेव्या, भुव भनेको पृथ्वीमा भूदेवीको अथवा माता देवकीको दुःखलाई दूर गर्न अथवा पृथ्वीको दुःखलाई दूर गर्नको लागि भगवान ब्रह्माजीले प्रार्थना गरिएर अवतार लिएर आउनुभयो। चिकीर्षु भगवान अस्याः भुवः, यो पृथ्वीलाई सुखम समसुखम चिकीर्षु सुखी बनाउनको लागि ब्रह्माजीले प्रार्थना गरेका प्रभु भोजेन्द्र कंसको बन्धनमा कारागारमा देवकीको पुत्रको रूपमा प्रकट हुनुभयो। यो 25 श्लोक भयो। अब 26 श्लोकमा अगाडि भन्नुहुन्छ। ततो नन्द ब्रजमितः पित्रा कंसाद् विविव्यता एकादश समास्तत्र गूढार्चिः सबलो वसत्। ततः कंसाद् विव्यता, कंसबाट डराउने भएका अधित्रस्तेन पित्रा पिता वसुदेवले नन्दब्रजम इतः नन्द गोकुलमा इण गतः प्राप्त गराएका छँदा तत्र नन्दब्रजे, नन्दब्रजमा गूढार्चिः गुप्त ऐश्वर्य, गूढ भनेको गुप्त रूपले राखेको, अर्ची भनेको अग्नि जस्तै गरी गुप्त ऐश्वर्य भएका प्रभु सबल बलरामको साथमा बस्नुभयो। बलराम एकादशसम्म 11 वर्षसम्म 11 वर्षसम्म अवसत बस्नुभयो। परितो
वत्सपैर्वत्सान् चारयन् व्यहरदे विभुः यमुनोपवने कूजत् द्विजसङ्कुलिताङ्घ्रिपे। वत्सपैः वत्सपालकैः बालक बाछा पालन गर्ने भएका बालकहरू, गाईका बाछा पालन गर्ने बालकहरूको परितः युक्त वरिपरि भएर घेरिएर वत्सान चारयन् बाछा चराउँदै चराउँदै कुजत द्विज सङ्कुलिताङ्घ्रिपे। कुजत भनेको कराउने भएका, कुहु कुहु गर्ने भएका द्विजैही खगै चरा चुरुङ्गीहरू, सङ्कुलिता व्याप्ता अङ्घ्रिपा विभिन्न वृक्ष लतापताहरू भएको ठाउँमा, मुखरित खगवृन्द व्याप्त पादपे। यस्तो यस्मिन तस्मिन मुखरित खगवृन्द, वरिपरि कहीँ मयूरले क्याउ क्याउ गर्छन्, कहीँ कोइलीले कुहु कुहु गर्दछ, कहीँ अरू चराचुरुङ्गीहरू कराइरहेका छन्। यस्ता विभिन्न जङ्गलका वृक्षहरू भएको अनि जङ्गलका चराचुरुङ्गीहरू भएको यमुनाजीका वन र उपवनहरूमा, कालिन्दीको प्रान्त वनहरूमा भगवान सर्वव्यापक प्रभु श्रीकृष्ण व्यहरत अक्रीडत क्रीडा गर्नुहुन्छ। कौमारीं दर्शयन् चेष्टां प्रेक्षणीयां व्रजौकसां रुदन्निव हसन्मुग्ध बालसिंहावलोकनः। कौमारीं दर्शयन् चेष्टां, ब्रजमा बस्दै बस्दै जाँदाखेरि, ब्रजौकसां भनेको ब्रज नै छ, ओकह भनेको वासस्थान जसको, त्यस्ता गोष्ठनी गोठ गाउँघर गोठमा बस्ने भएका जो गोपहरू हुनुहुन्छ उहाँहरूले प्रेक्षणीयाम दर्शनीयाम हेर्न योग्य अथवा अरूले पनि हेर्न अनुभव गर्न योग्य कौमारीम बालचेष्टाहरू गर्दै गर्दै अधेय वस्तु प्राप्त रुदन, जो दिनै सकिन्थेन नि, कहिले चन्द्रमा चाहियो भनेर भन्नुहुन्छ है। अब चन्द्रमा कसरी दिने, प्राप्त हुन नसक्ने वस्तुका लागि पनि रुँदै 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 भगवानले चेष्टा गर्नुभयो अरे, लु मलाई चाहियो भनेर कहिले हाँस्ने कहिले रुने, यस्तो विभिन्न लीला र चेष्टा गर्दै गर्दै मुग्ध बाल सिंहावलोकन। मुग्ध भनेको अत्यन्त सुन्दर, बालसिंह जस्तो भगवानको जो चरित्र हो, मनोहर मृगराज कुमार निरीक्षण, अत्यन्त मनोहर मृगराज बाघको डमरू जस्तै गरी भगवान श्रीकृष्णले पनि चेष्टा गर्नुभयो। सएव गोधनं लक्ष्म्यानिकेतं सितगो वृषं चारयन् अनुगान् गोपान् रणवेणुररीरमत्। सीतगो वृषम, सीता भनेको सीता सेता, गोवृषम कोही सेता छन्, कोही काला छन्, कोही अब शुक्ल नील हरित पीत धूली धूमिल सुवर्ण शोभायाः निकेतम आश्रयम सीतगो वृषम। त्यहाँ ब्रजमा कस्तो सुन्दरता छ भने कहीँ सेतो छ, कहीँ निलो छ, कहीँ हरियो छ, कहीँ पहेँला छन्। यस्ता विभिन्न गाईहरू, गोवृषा, गो भनेको गाई र वृषा गोरुहरू भएको ठाउँमा, शुक्ल गवेन्द्रम, त्यो सेता सेता गाई गोधनहरूलाई चारयन्, चराउँदै चराउँदै रणद वेणु बजाउँदै बजाउँदै, कुजत सकुजत वेणु, कहिले वेणु बजाउँदै, अनुगान अनुचर सखान, आफ्ना पछि पछि लाग्ने भएका आफ्ना पछि पछि लाग्ने भएका गोपहरूलाई पनि अरिरमत रमण गराउनु भयो। गाई गौशालामा गोधन भएको ठाउँमा सेता सेता गाई एकदम कैला कैला खैरा खैरा विभिन्न गाईहरूलाई चराउँदै बाछाहरूको साथमा, बालकहरूको साथमा मुग्ध भएर माधवले विभिन्न लीलाहरू गर्नुभयो। प्रयुक्तान् भोजराजेन मायिनः कामरूपिणः लीलया व्यनुदंस्तांस्तान् बालः क्रीडनक इव। अब लीला गर्दै जाँदाखेरि भोजराज कंसले पठाएका विभिन्न माया वञ्चक छद्म वेशधारी, ऐच्छिक वेशधारी दानवहरू, कहिले गाई बनेर, गोरु बनेर, घोडा बनेर, के हात्ती बनेर विभिन्न पुतना आदि गरेका राक्षसहरू आए, दानवहरू आए। तिनीहरू सबैलाई व्यनुदत्त तिनीहरूलाई अहन भनेको मारिदिनु भयो अथवा संहार गर्नुभयो। क्रीडनकान क्रीडोपकरणानि इव इति अनायासेन, खेलौना फाल्दा जाने गरी, भकुण्डो फाल्दा जाने गरी अनायास एकदम कुनै परिश्रमै नगरिकन सजिलैसँग भोजराज कंसले पठाएका कामरूपी
दानवहरूलाई लीलापूर्वक व्यनुदत संहार गर्नुभयो। बालः क्रीडनकानिव केटाकेटीको खेलौना जस्तै गरेर विपन्नान् विषपानेन निगृह्य भुजगाधिपम् उत्थाप्यापाय यद्गावः तत्त्वयं प्रकृतिस्थितम्। एक दिन बडा विचित्रको घटना भयो। गाई बाछा चराउँदै वनमा जानुभएको फर्केर आउँदाखेरि बालकहरूले जमुनाजीमा भएको विषालु विषाक्त पानी पिए। त्यो पानी पिएर मृत्युको मुखमा पुगेका बालकहरू सबैलाई भगवानले पुनर्जीवन प्रदान गर्नुभयो। विषपानेन कालीय ह्रद जलपानेन कालीय नाग बसेको जो नदीको पानी पिउँदा जलको पानी पिउँदा विपन्नान अनि मरेका पिएर मरेका गोपबालहरू र गावह गाईहरूलाई पनि अमृत वर्षिणा दृष्टिया अमृत वर्षा गर्ने दृष्टिद्वारा उत्थाप्य उठाएर पुनर्जीवन प्रदान गरेर भुजगाधिपम त्यो सर्पको राजा नागराज कालीय नागलाई निगृह्य त्यहाँ ह्रदबाट तलाबाट निकालेर प्रकृतिस्थम त्यसको विषलाई निकालिदिएर अनि उसलाई अर्कै ठाउँमा पठाउनु भयो भनेर त्यो कथा चाहिँ माथि आउँछ। जललाई निर्विष बनाउनु भयो भनेर यसरी आफ्ना भक्तलाई र गाई बाछालाई रक्षा गर्नुभयो। अयाज यद गोसवेन गोपराजं द्विजोत्तमैः वित्तस्य चोरुभारस्य चिकीर्षन् सद्व्ययं विभुः। अब त्यो गाई गोधनबाट उत्पन्न हुने भएको जो धन हो नि हैन, गाईले दुध दिँदाखेरि अब तमाम प्रशस्त मात्रामा दुध दिने भएका गाईहरूलाई दुहुँदा अब त्यहाँ दुधको त कति अर्थ समृद्धि सम्पत्ति जति पनि छ, यो भएको सम्पत्तिलाई के गर्ने भन्दा परमार्थमा लगाउने, धर्म कार्यमा लगाउने। धर्म कार्य के गर्ने भन्दा देवताहरूलाई प्रसन्न पार्ने, खुसी पार्ने, यज्ञ गर्ने, दान गर्ने, तर्पण गर्ने, खाने, भोग लगाउने, भोज भण्डारा गर्ने, सबको गाई बाछा ब्राह्मण दुखी दारिद्री सबलाई भोजन गराउने, त्यस्तो यज्ञ गर्ने